टॉर्क ऑन अ रेक्टेंगुलर करंट कैरिंग कॉइल इनसाइड यूनिफॉर्म मैग्नेटिक फील्ड। ठीक छ, यूनिफॉर्म मैग्नेटिक फील्ड भित्र एउटा कॉइल राखिएको छ, रेक्टेंगुलर कॉइल। ओके, मैग्नेटिक फील्ड भित्र मानौ यहाँ मैग्नेटिक फील्ड छ, यो डाइरेक्सनमा लेफ्टतिर गइरहेछ है, यो भित्र एउटा कॉइल राखिएको छ। मैले एक्जाम्पल दिए थिए, यो कॉइल राखिएको छ मान्नु मैग्नेटिक फील्ड भित्र। कसरी राखिएको छ, यसको प्लेनले मैग्नेटिक फील्ड को डाइरेक्सनसित थीटा एंगल बनाएको छ। मान लो यो मैग्नेटिक फील्ड को डाइरेक्सन हो, consider this marker in the direction of magnetic field। ठीक छ, यो मैग्नेटिक फील्ड सित यो रेक्टेंगुलर कॉइलले एंगल बनाएको छ है, के प्लेन सित के एंगल बनाएको छ, कति एंगल बनाएको छ, थीटा देखाएको छ है। अब हेर, यसमा करेन्ट फ्लो भइरहेछ यो कॉइलमा। अब यो कॉइलले के गर्छ, रेक्टेंगुलर कॉइल हो, यसलाई हामीले कन्सिडर गर्न सक्छौं चारवटा स्ट्रेट कन्डक्टरको रूपमा है, 1 2 3 र 4। हामीले हेर्यो माथिवाला कन्डक्टर र तलवाला कन्डक्टरमा। ठीक छ, माथिवाला कन्डक्टर लेन्थ सेम छ, माथिवाला कन्डक्टर र तलवाला कन्डक्टर हेर्यो भने दुवैमा करेन्ट सेम छ, लेन्थ सेम छ दुवैको, मैग्नेटिक फोर्स पनि दुवैमा सेम लाग्छ तर अपोजिट डाइरेक्सनमा है। एउटामा माथि लाग्यो, अर्कोमा तल, र दुवैको लाइन अफ एक्सन सेम छ है। माथिवाला फोर्स यसको काम गरिरहेछ है, माथितिर अपवार्डतिर, तलवाला फोर्स तलतिर डाउनवार्डतिर। दुवै इक्वल एन्ड अपोजिट छ र दुवैको लाइन अफ एक्सन सेम छ। त्यो दुवै फोर्सले के गर्छ, एकअर्कालाई क्यान्सल गर्छ। माथि लाग्ने फोर्स र तल लाग्ने फोर्स क्यान्सल गर्छ। तर यो साइड साइडमा लाग्ने फोर्स नै हेर, यो पनि अपोजिट डाइरेक्सनमा काम गर्छ, दुवैको लेन्थ सेम छ, दुवैमा करेन्ट पनि सेम छ है। हेर, यसमा पनि करेन्ट आई छ, त्यही करेन्ट यसमा पनि छ, यसमा र यसमा फ्लो हुने करेन्ट सेम छ, दुवैमा फोर्स सेम लाग्छ, दुवैमा अपोजिट फोर्स लाग्छ है, करेन्ट पनि अपोजिट छ, दुवैको अपोजिट फोर्स लाग्छ। तर यसमा के छ नि, ठीक छ, अपोजिट फोर्स लाग्छ नो डाउट, तर यसमा लाग्ने अपोजिट फोर्सहरु एउटै लाइनमा छैन। एउटा फोर्स यो लाइनको एलङ काम गरिरहेछ है, यतातिर यो डाइरेक्सनमा भित्रतिर है, इनवर्डतिर। इनवर्ड डाइरेक्सनलाई हामीले यसरी नजनाएर यसरी जनाइदियो है, यहाँ अलिक क्लियर भएर। हामीले क्रसले पनि जनाउन सक्थ्यो, ठीक छ, इनवर्डलाई हामीले क्रसले जनाउन सक्छौं नि यसरी, तर त्यसले नजनाऊ है, यहाँ हेर्न अलिक गाह्रो हुन्छ। हामीले बरु यसरी जनाइदियो है, ल यहाँ लाग्ने फोर्स भित्रतिर, यसलाई भित्र कन्सिडर गर्ने है, भित्र गइरहेछ, यहाँ यो साइडमा लाग्ने फोर्स नि भित्रतिर छ यस्तो। अच्छा, डाइरेक्सन निकाले थियो हामीले, राइट ह्यान्ड पाम रुलले निकाले थियो नि, निकाल्न सक्छौ। हेर, मैग्नेटिक फील्ड को डाइरेक्सन में चारवटा औंला, मैग्नेटिक फील्ड को डाइरेक्सन में चारवटा औंला र करेन्ट को डाइरेक्सन में यो थंब है। फोर्स कता लागिरहेछ, भित्रतिर, इनवर्ड। यो भित्रको फोर्सलाई हामीले यसरी जनाएको है, बुझ्न त्यो भित्र छ है, यो साइडमा लाग्ने फोर्स भित्र छ है। त्यस्तै यो साइडमा लाग्ने फोर्स करेन्ट यो डाइरेक्सनमा छ है, यो साइडमा लाग्ने फोर्स हामीले निकाल्छौं भने मैग्नेटिक फील्ड को डाइरेक्सनमा यो चारवटा औला, ठीक छ, मैग्नेटिक फील्ड छ यो डाइरेक्सनमा र करेन्ट कता छ, तल। अब करेन्टलाई तल गर्छौं भने हामीले यो थम्बलाई, पाम हाम्रो माथितिर आइरहेछ है, मतलब आउटवर्डतिर, यानी यो पोइन्टमा हाम्रो फोर्स कता लाग्छ, आउटवर्ड, आउटवर्ड फोर्स लाग्छ। यो आउटवर्ड फोर्सलाई हामीले यसरी जनाइदियो है, 15 लाख एक घाटा लगा था। ए को हो, हिसाब किताब गरिरहेछ यही। ल हेरौ है, हामीले फोर्सहरु बनायो, यहाँ ध्यान दिऊ, तल र माथि यो दुईटै साइडमा लाग्ने फोर्स एकअर्कासित अपोजिट छ र एउटै लाइनमा काम गरिरहेछ है। त्यसले केही रोटेसन गर्दैन, त्यसले सिम्पली क्यान्सल गर्छ दुवै फोर्सको। तर यो साइडमा लाग्ने फोर्स र यो साइडमा लाग्ने फोर्स, एउटा फोर्स यो डाइरेक्सनमा लागिरहेछ, अर्को फोर्स यो डाइरेक्सनमा लागिरहेछ है। त्यो दुवै फोर्सले के गर्छ, यो कॉइललाई रोटेट गराउँछ नि, गराउँदैन? एउटा फोर्स यहाँ यसरी लागिरहेछ, अर्को फोर्स यसरी लागिरहेछ है।
दुवैले रोटेट गराउँछ एउटा यसरी लागिरहेछ कोही यसरी लागिरहेछ यहाँ लाग्ने फोर्स यो डाइरेक्सनमा इनवर्डतिर र यहाँ लाग्ने फोर्स यो डाइरेक्सनमा है आउटवर्डतिर दुवैले के गर्छ कोइललाई रोटेट गराउँछ यही इफेक्टलाई हामीले के भन्छौँ टर्क हैन रोटेटिङ इफेक्ट अफ फोर्स इज नोन एज टर्क अर मोमेन्ट अफ फोर्स है दुईटै फोर्सले मिलेर के गर्यो कोइललाई रोटेट गरायो है त्यो रोटेटिङ इफेक्टलाई के भन्छौँ टर्क टर्कको भ्यालु कति हुन्छ यहाँ ध्यान देऊ है माथि र तल लाग्ने फोर्स दुवैले एकअर्कालाई क्यान्सल गर्यो किन एउटै लाइनमा काम गर्छ ठीक छ एउटै लाइनमा फोर्स काम गर्यो भने दुवैले एकअर्कालाई क्यान्सल यो दुवैको लाइन अफ एक्सन डिफरेन्ट छ दुवैले के गर्छ कोइललाई रोटेट गराउँछ कपल बनाउँछ कपलले रोटेट गराउँछ र त्यो रोटेटिङ इफेक्ट या टर्कको भ्यालु कति हुन्छ त फोर्स इन्टु परपेन्डिकुलर डिस्टेन्स बिट्विन द फोर्सेस कुन फोर्सेस जसले रोटेट गराउँछ है त्यो फोर्सेस बीच कुन फोर्सले रोटेट गराउँछ यो दुईटैले एफ र एफ ले है यहाँ काम गर्ने फोर्स र यहाँ काम गर्ने फोर्स दुवैले रोटेट गरायो है यो दुईटै फोर्स बीचको परपेन्डिकुलर डिस्टेन्स चाहियो है कसरी निकाल्ने पहिला फोर्स त हामीले लेखौँ यो फोर्सको भ्यालु कति हुन्छ त्यसले भन्न सक्छ फोर्सको भ्यालु कति हुन्छ फोर्स एक्सपिरियन्स बाई दिस कन्डक्टर है एन्ड फोर्स एक्सपिरियन्स बाई दिस कन्डक्टर स्ट्रेट कन्डक्टर फर्मुला बिल साइन थीटा वेरी गुड बिल साइन थीटा अब थीटा इज व्हाट थीटा इज एंगल बिट्विन लेंथ एंड मैग्नेटिक फील्ड है लेंथ र मैग्नेटिक फील्ड दुवै बीच एंगल कति छ 90 डिग्री छैन हेर यो लेंथ है लेंथलाई मैले बी मानेछु हैन ल यहाँ बिल हुँदैन है यहाँ बी बीआईबी हुन्छ है लेंथ त्यसको कति छ बी छ बी मानेछु हेर न ठीक छ बीआईबी र बी र बी बीच एंगल कति छ यो वाला लेंथ र मैग्नेटिक फील्ड बीच एंगल कति छ 90 डिग्री छैन भयो अब रह्यो यो परपेंडिकुलर डिस्टेंस बिट्विन फोर्स यो फोर्स बीच लाग्ने त्यो दुईटै फोर्स बीच परपेंडिकुलर डिस्टेंस कति छ ध्यान राख्ने है कोइल यसरी रोटेटेड छ एउटा फोर्स यो डाइरेक्सनमा काम गरिरहेछ यो डाइरेक्सनमा ठीक छ एउटा फोर्स यो डाइरेक्सनमा काम गरिरहेछ अर्को फोर्स यहाँ यो डाइरेक्सनमा त्यो दुवै फोर्स बीच ध्यान राख्ने यो दुवै फोर्स एउटा फोर्स यहाँ काम गरिरहेछ है यो डाइरेक्सनमा अर्को फोर्स यहाँ काम गरिरहेछ है त्यो दुवै बीच हुने परपेंडिकुलर डिस्टेंस निकाल्नु छ है परपेंडिकुलर डिस्टेंस कसरी निकाल्ने त्यसको लागि हामीले अर्को फिगर बनाउँछ है अर्को फिगर कसरी बनाउँछ नि हामीले मान्नु पर्छ है यो कोइल यस्तो छ एउटा फोर्स यहाँ लागिरहेछ यो साइडमा यहाँ यसरी अर्को फोर्स यहाँ लागिरहेछ यो साइडमा है यो यसरी आउटवर्डतिर एउटा इनवर्डतिर बोर्डतिर अर्को आउटवर्डतिर है हामीले यसलाई के गरौँ न फिगरलाई मात्र यो दुईटै फोर्सको लागि फिगरलाई रिक्रिएट गरौँ बाई अपवर्ड भ्यू है मान लो यो कोइल छ यसलाई हामीले माथिबाट हेर्छौँ भने कस्तो देखिन्छ है यो दुईटै फोर्स कस्तो देखिन्छ माथिबाट अपवर्ड भ्यू यसरी हेर्यो भने हामीले यस्तो हेर्छ है एउटा फोर्स यहाँ काम गरिरहेछ हेर्छ अर्को फोर्स यहाँ काम गरिरहेछ त्यो यस्तो हेर्छ र यो हाम्रो कोइल हेर्छ है ध्यान राख्ने यो कोइलको माथिवाला साइड र माथिवाला साइड बनाइरहेछ यहाँ पनि त्यही फोर्स काम गरिरहेछ नि फोर्स यहाँ इनवर्डतिर यहाँ आउटवर्डतिर कोइलको यो साइड बनाइरहेछु कति हो ए यसलाई एल मान्देऊ ल एल मानिदिरहेछु लेन्थ इन्टु ब्रेथ भइहाल्छ ठिक छ यो लेन्थमा माथिबाट हेरेको है यो लेन्थ हो हाम्रो ध्यान राख्ने है राम्ररी सुन्ने यो लेन्थ हो यो लेन्थमा यो पोइन्टमा इनवर्डतिर काम गरिरहेछ है फोर्स इनवर्डतिर माथिबाट हेऱ्यो भने यसरी हेर्छ है माथिबाट हेऱ्यो भने इमेजिन गर न यो कोइल यस्तो छ माथिबाट हेऱ्यो भने कस्तो हेर्छ हामीले यो पोइन्टमा यहाँ फोर्स लागिरहेछ आउटवर्डतिर कहाँ बनाऊ फिगर ल यही बनाइदिएर लेन्थ यस्तो छ यो लेन्थ है माथिबाट हेऱ्यो भने हामीले फोर्स यस्तो देखिन्छ है अर्को फोर्स यहाँ देखिन्छ यस्तो यो आउटवर्डतिर आउने फोर्स हो है र यो फोर्स हो इनवर्डतिर जाने इमेजिन जस्ट इमेजिन यो कोइलमा एउटा फोर्स यहाँ काम गरिरहेछ अर्को फोर्स यहाँ काम गरिरहेछ यसलाई म माथिबाट हेऱ्यो भने मलाई यस्तो हेर्छ है यो लेन्थ हो
यो लेन्थमा एउटा फोर्स यहाँ अर्को फोर्स त्यहाँ भित्र माथिबाट हेऱ्यो भने यस्तो हेर्छ है। अब हामीले के चाहियो यो दुईटै फोर्स बीच परपेंडिकुलर डिस्टेंस। यहाँ ध्यान राख्ने है यसले के बनाएको थियो म्याग्नेटिक फिल्डसित एंगल कति बनाएको थियो हेर न कति बनाएको छ म्याग्नेटिक यो डाइरेक्सनसित एंगल थीटा बनाएको छ है। हामीले यो थीटा लेख्न सक्छौं ठीक छ। हामीलाई चाहियो यो फोर्स र यो फोर्स बीच परपेंडिकुलर डिस्टेंस। वी वांट परपेंडिकुलर डिस्टेंस बिटवीन द टू फोर्सेस। कसरी निकाल्ने है कसरी निकाल्ने यहाँबाट ड्रा गर्दियौ। दिस वन इज द परपेंडिकुलर डिस्टेंस यही त चाहियो हामीलाई। यहाँ राख्नु है होरिजोन्टल डाइरेक्सनसित कोइलको लेन्थले या कोइलको प्लेनले कति एंगल बनाएको छ थीटा। यहाँ अलरेडी बनाएको छ है होरिजोन्टल डाइरेक्सनसित यो कोइलको लेन्थ हो लेन्थ हैन कति एंगल बनाएको छ थीटा। त्यो एंगल थीटा भनेको यहाँबाट पनि त हामीले थीटा मान्न सक्छौं नि त्यही मानेको है ओके। अच्छा हामीले यो फोर्स र यो फोर्स बीच परपेंडिकुलर डिस्टेंस यो ट्रायंगलमा सिधै हेरिरहेछ है कति हुन्छ यो एल हो भने यो परपेंडिकुलर डिस्टेंस कति भइहाल्छ एल cos थीटा हुन्छ हुन्छ। एल सित थीटा एंगल बनाएको छ ठीक छ त्यसैले यो एल cos थीटा। तो यहाँ हामीले लेख्न सक्छौं परपेंडिकुलर डिस्टेंस इज इक्वल टू एल cos थीटा। यानी यसलाई लेख्न सक्छौं हामीले बी आई एल इंटू बी ठीक छ। sin 90 तो 1 भइहाल्छ हैन cos थीटा र एल इंटू बी भनेको के हो लेन्थ इंटू ब्रेथ। यसको लेन्थ इंटू ब्रेथ भनेको के हो एरिया यानी बी आई ए cos थीटा ठीक छ। दिस इज द टॉर्क एक्सपीरियंस्ड बाय द रेक्टेंगुलर करंट कैरिंग कॉइल इनसाइड मैग्नेटिक फील्ड ठीक छ। याद राख्नु है यो। अब यहाँ ध्यान दिनुपर्छ सबै टर्महरु है। बी भनेको त म्याग्नेटिक फिल्ड हो आई भनेको करेन्ट हो ए भनेको के एरिया अफ रेक्टेंगल हो